श्रोताबिन्द प्रणाम। कार्यक्रम सेनुरिया भोर के 7वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ एफएम 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलेहस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाबा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी एफएम 103.8 मेगाहर्ज से सुन सकतानी। समता फाउन्डेशन के सहकार्य में राइजिङ मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कयल गेल ई कार्यक्रम के खास उद्देश्य कहल हमने के समाज में विद्यमान असमानता आ विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के ह। कार्यक्रम सेनुरिया भोर मार्फत सीमान्तकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करेला आ व्यक्तिगत स्वास्थ्य सरसफाई के बारे में सचेतना बढ़ावे के प्रयत्न करे के ह। दोसरका ओरिया स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा तक सीमान्तकृत समाज के महिला सबन के पहुंच बढ़ावेला तक ई कार्यक्रम संचार के वकालत करी। कार्यक्रम सेनुरिया भोर में हमनी सब प्रदेश नंबर 2 में महिला सबसे भोगल जा रहल स्वास्थ्य, आर्थिक, सामाजिक आ हिंसाजन्य समस्या सबके वस्तु स्थिति आ विभेद अंत के खातिर सरोकार वाला सबन से बढ़ावल गई कदम लगायत के विषय में चर्चा करेम सन। आज के कार्यक्रम में हमनी प्रदेश नंबर 2 में परिवार नियोजन प्रयोग के अवस्था आ इहे प्रदेश के दलित तथा अल्पसंख्यक समाज के महिला सबन के प्रजनन स्वास्थ्य के साथे संबंधित नवजात शिशु आ बाल स्वास्थ्य देखभाल के सम्बन्ध के विषय में चर्चा करेम सन। कहल जाला शारीरिक आ मानसिक रूप में सबल बाल बच्चा सब ही देश के पूंजी हवन। कहे के मतलब आजू बाल बच्चा सब शारीरिक आ मानसिक रूप में स्वस्थ होके बढ़ियन त उहाँ सबन बिहान के समय में देश के खातिर योग्य जनशक्ति बने सकियन। वही से नवजात शिशु आ बाल स्वास्थ्य देखभाल के मानव स्वास्थ्य आ चाहे कहीं त वृत्ति विकास के महत्वपूर्ण पक्ष मानल जाला। प्रदेश नंबर 2 में स्थित रौतहट जिल्ला के वृन्दावन नगरपालिका वार्ड नंबर 5 में समता फाउन्डेशन मार्फत महिला स्वास्थ्य आ अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में क्रियाशील रहल रुक्मणी देवी राम से बाल स्वास्थ्य आ बाल पोषण के विषय में राज्य से प्रदान करत आइल बहुते सेवा आ सुविधा सब राउर नगरपालिका में रहल स्वास्थ्य संस्था के तरह वितरण कर रहल बा कह के पूछले रहनी सन। गरीबी के कारणले बाल बालिका छ नि त्यति सुधारमा ल्याउन पढाइ लेखाइ केही पनि पूरा गर्न सक्दैन यहाँको मानिसहरूले। अस्पतालबाट दिन्छ सुविधाहरू के बच्चाहरूको खुवाउनको लागि, यहाँको अस्पतालमा केही पनि दिँदैन। अनि भन्छ एक दिन 15-20 दिन भयो महिला त्यो गर्भवती महिलाहरू त्यसको लागि अन्डा अनि पोषण खाने तत्त्वहरू जुन आएको छ न अन्डा केही सामान छ अरू मान्छेहरूलाई दियो अनि बाँकी छ नि जसको भन्छ दिन्छु भनेर भन्छ दिँदैन, आउँछ भने दिन्छु भनेछ। प्रदेश नंबर 2 के ही सप्तरी जिला स्थित कंचनपुर नगरपालिका वार्ड नंबर 2 में समता फाउंडेशन मार्फत महिला स्वास्थ्य आ अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में ही क्रियाशील अनिता कुमारी खांग से राउर समुदाय में नवजात शिशु आ बाल स्वास्थ्य देखभाल के संदर्भ में चेतना के अवस्था कैसन बा आ स्थानीय स्वास्थ्य संस्था सब ई विषय में का कैसन का सेवा आ सुविधा सब प्रवाह कर रहल बानी कह के पूछले रहनी सन। यहाँको अवस्था भन्नु पर्दा नि जस्तै शिशु जन्मिँदाखेरि मुख हेर्ने नाममा सयौं आफन्तहरूले शिशुलाई जथाभावी फोहोर हातले छुने, समात्ने, खेलाउने, माया गर्ने गरिन्छ। तर यसो गर्दा अनेकौं संक्रमण हुन्छ भने फैलिन्छ भने बारे थाहै छैन उनीहरूलाई। यस सम्बन्धी ज्ञान पनि छैन उनीहरूलाई। जस्तै आमाको दुध आएन भने उनीहरूले खुवाउन भ्याएन भने बजारबाट पाइने दुधहरू ल्याएर खुवाउने गर्छ। पानी पनि उमाल्दैन, जथाभावी
पानी परे पानीमा पाउडर घोरेर खुवाइदिन्छ, गरिन्छ। त्यो पनि यसबाट धेरै कुपोषित हुन्छ। प्रोटिनको कमीले आजकल धेरै प्रोटिनको कमी पनि छ। धेरै शिशुहरू कुपोषितमा छ। नजिक ठुलो स्वरले कराउनु हुँदैन, झगडा गर्नु हुँदैन, तर गाउँघरमा प्राय यस्तै भइरहेको छ। धेरै स्वरले कराउने, झगडा गर्ने, ठुलो साउन्डमा गीतहरू सुन्ने गर्छ। गाउँघरमा धेरै जनचेतनाको कमी छ। गर्भवती भएदेखि नै आमालाई बच्चा र उनको स्वास्थ्य बारे जानकारी हुनुपर्छ। म लगायत सबैलाई म हेर्छु, कसैलाई पनि यस्तो ज्ञान छैन शिशु स्याहार सम्बन्धी, न कुनै जनचेतना छ। यो विषयमा त झन् स्थानीय सरकार पनि नजिकै छ, त्यही पनि न स्थानीय सरकारको चासो छ, न स्वास्थ्य कर्मीहरूको चासो छ, न स्वास्थ्य शाखाबाट यस्तो कार्यक्रमहरू हुँदैछ, न प्रदेश सरकारबाट हुँदैछ। जस्तै मानिस नवजात शिशुहरूको जस्तै खतरा चिन्हहरू लक्षणहरू देखाउँछ नि, जस्तै शिशुले दुध नचुस्दा, वाकवाकी बान्ता गर्दा, ज्वरो आउँदा, रुदा, झन् उसलाई चिकित्सक कहाँ लाग्नु पर्छ भने गाउँघरमा त झन् झामी झाँक्रीहरू कहाँ लाग्छ। अनि सर मैले त अहिलेसम्म त भनेको छुइनँ, तर स्वास्थ्य चौकीमा जस्तै नि सर आजकल बच्चाहरूको समय समयमा हाइट वेट र भ्याक्सिनहरू लगाउनु पर्छ नि, अहिले त त्यो पनि गरिरहेको छैन यो लकडाउनको कारणले। गर्भवती महिलाहरू स्वास्थ्य चौकी जाँदा नि सर छुँदा पनि छुँदैन, उनीहरूलाई जाँच के गर्छ, छुँदा पनि छुँदैन, भन्छ केही पनि छैन, जानु त्यतिकै फर्काइदिन्छ। अनिताजी, खास करके दलित समाज में बाल स्वास्थ्य देखभाल की अवस्था एकदम से कमजोर रहल आ एकरा के स्थानीय स्वास्थ्य संस्था आवश्यकता अनुसार संबोधन करे ना सकल बतैनी। बालमेत्री नगरपालिका तक घोषणा हो चुकल कंचन रूप में अनिताजी के कहल लाखन अवस्था बाटे त यह विषय के लेके हमनी के कंचनपुर नगरपालिका के स्वास्थ्य शाखा प्रमुख राम सेवक यादव के साथे बातचीत कैले बाने सन। सुनल जाओ ई बात कही। यो रेडियो कार्यक्रमकै सन्दर्भमा यसै नगरपालिका वडा नम्बर 2 के एकजना किशोरी बहिनीसँग कुराकानी गरेका थियौं। तपाईको नगरपालिकामा नवजात शिशु तथा बाल स्याहारको अवस्था के छ, विशेष गरी दलित समुदायमा के छ भन्दा उहाँले सचेतनाको अभाव छ। अझै पनि मान्छेले बच्चा जन्मिनेबित्तिकै मुख हेर्ने भनेर संक्रमित हातले फोहोर हातले हेरेर सम्मत बच्चालाई समस्यामा पार्नेदेखि लिएर दुध नियमित खुवाउनु पर्छ, आमाको दुध 6 महिनासम्म खुवाउनु पर्छ लगायतका सचेतनाको अभाव छ भनेर उहाँले भन्नुभयो। तपाईको नगरपालिकामा यस्ता समुदाय यस्ता वर्ग क्षेत्रहरूका लागि स्वास्थ्य सम्बद्ध र बाल स्याहार तथा नवजात शिशु स्याहार सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु भएको छैन? सचेतनामूलक कार्यक्रमहरू छ, सबै वार्डै पछि कार्यक्रमहरू छ। तर के हुन्छ भने नि एउटा वार्डमा तपाईको एक वर्षमा 1 देखि 2टा कार्यक्रम हुन्छ। वार्ड ठुलो छ हैन, सबै घर दूरीलाई तपाईको समेट्न गाह्रो हुन्छ। तर खास गरी यहाँ चाहिँ दलित समुदायमा केन्द्रित कार्यक्रमहरू नै छ। जस्तै सुनौलो 1000 दिनका आमाहरूलाई पोषण प्याकेट वितरण गर्ने कार्यक्रम गरियो यसपालि नै। त्यस्तै गरी अब यो कञ्चनपुर नगरपालिका 0 होम डेलिभरी उन्मुख नगरपालिका हो। अब यो चालु आर्थिक वर्षमा हामी 0 होम डेलिभरी यसलाई घोषणा गर्छौं। त्यो अन्तर्गत प्रत्येक वडामा 2टा वडामा थिएन, वडा नम्बर 2 र वडा नम्बर 9 मा आधारभूत स्वास्थ्य केन्द्र थिएन। यसपालि अब उद्घाटन भइसक्यो, किनभने 12 वटा वडा छ, 12 वटा वडामा स्वास्थ्य संस्था छ, जसले गर्दा कुनै पनि चाहिँ जनतालाई स्वास्थ्य सेवाबाट पहुँचमा कमी नहोस् भन्ने उद्देश्यका साथ गरिएको हो। र अब चाहिँ दलित केन्द्रित कार्यक्रमहरूमा खास गरी जनचेतना कार्यक्रमहरू छ। जनचेतना कार्यक्रमहरू सञ्चालन भइरहेछ र उहाँहरूलाई पोषणयुक्त सुनौलो 1000 दिनका आमाहरूलाई वितरण गर्ने कार्यक्रम छ र त्यो वितरण गरिसकियो पनि यसपालि। बच्चा जन्मिसकेपछि बच्चाको हुर्काइका लागि के कुराहरूमा ध्यान दिनुपर्छ? बच्चाहरूमा खतराका चिन्हहरू कस्ता हुन्छन्? उमेर अनुसारको तौल कस्तो हुनुपर्छ? जस्तै 6 महिनासम्म दुध खाने कुराहरूको पक्ष रहला, उसको शारीरिक र मानसिक विकास कस्तो हुनुपर्छ भन्ने ढङ्गको कार्यक्रमहरू चाहिँ अलिक कमी जस्तो देखिन्छ। यस्तो हो? हैन, त्यस्तो छैन। किनभने अब यो नगरपालिका युनिसेफ सपोर्टेड नगरपालिका हो, युनिसेफको पनि सहयोग छ। र यसमा खास गरी के हुन्छ भने अब तपाईको जो मान्छे अलिकति सुतेको छ भने उसलाई जगाउन सजिलो छ, तर जो मान्छे जागेको छ र तपाईँ सुतेको जस्तो बहाना गरेको छ त्यसलाई जगाउन अलिकति गाह्रो हुन्छ। जनचेतना भन्ने कुरा तपाईँको आजको आज भोलि ल्याउन सकिँदैन। यहाँको मान्छेहरूमा के छ भने सबैलाई सबै कुरा 4 पल्ट गर्भ जाँच गराउनु पर्छ, 4 महिनामा, 6 महिनामा, 8 महिनामा र 9 महिनामा। अनि गर्भधारण भएदेखि तपाईँको 4 महिना पछि टिटीको 2टा टिबी अहिले टिबी आएको छ,
टिटेनस प्लस डिप्थेरिया टिबी आएको छ। पहिला टिटी मात्रै थियो, 2 पल्ट खोप लगाउनु पर्छ। सुत्केरी हुने बेलामा अनिवार्य रूपमा स्वास्थ्य संस्थामा जानुपर्छ। स्वास्थ्य संस्थामा बच्चा जन्मिसकेपछि 24 घण्टामा चाहिँ तपाईँको त्यो पिएमसी जाँच भन्छ हामी, पिएमसी भइहाल्छ। त्यसपछि तेस्रो दिन, त्यसपछि 7औं दिनमा जाँच गराउनु पर्छ भन्ने सबै कार्यक्रमहरू छ। त्यो अन्तर्गत हाम्रो अहिले चाहिँ संस्थागत प्रस्तुति पनि बढेको छ। अब यो हिसाबले जस्तै पोषण, बहुक्षेत्रीय पोषण कार्यक्रम लागू भएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रमले पनि 16,000 दिनका आमाहरूलाई लक्षित गरेर ल्याएको कार्यक्रम हो। जस्तै अब गर्भधारण भएदेखि अब महिनावारी बन्द भयो भने तुरुन्तै स्वास्थ्य संस्थामा देखाउन गइहाल्नुपर्छ। गर्भ रहेको छ कि छैन कन्फर्म गर्नलाई, रहिसकेको गर्भधारण भइसकेको छ भने तुरुन्तै एएनसी कार्ड सिस्टरले भरेर उहाँलाई स्वास्थ्य जाँच गर्नुहुन्छ। फर्स्ट एएनसी भिजिट भन्छ त्यसलाई। फर्स्ट एएनसी भिजिट गरेर तौल लिने, बिपी लिने, के खानेकुराहरू खाने हो, अब खोपका कुराहरू छ, सबै कुराहरू पोषण शिक्षाहरू दिनुहुन्छ। सबै कार्यक्रम नियमित। तपाईको जस्तै यो कोरोना संक्रमण कोभिड-19 को संक्रमण पश्चात अब समग्र देश, समग्र समुदाय पनि अन्योलमा रहनु स्वाभाविक हो। स्वास्थ्य क्षेत्र पनि विशेष गरी कोभिडमा फोकस हुनुपर्ने बाध्यता पनि थियो। तर कतिपय जनगुनासो के आएको छ भने गर्भवती महिला गर्भ जाँच गर्न जाँदा पनि कोभिडको डरले स्वास्थ्य कर्मीले छुँदै नछुने, गर्भ जाँचै नगरिदिने भन्ने खालको जनगुनासोहरू पनि सुनिन्छ। यसतर्फ तपाईँहरूको ध्यान गएको छ? एकदम ध्यान गएको छ। किनभने अब त्यसको लागि सुरुमा स्वास्थ्य कर्मीहरूमा डर त्रास थियो। त्यसपछि हामीले एउटा स्वास्थ्य तथा सरसफाई समितिको बैठक गरेर, किनभने उहाँहरूलाई पनि स्वास्थ्य कर्मीलाई पनि सुरक्षित राख्नुपर्छ। त्यसपछि सुरक्षाका सामग्रीहरू जस्तै अब पिपी सेट, N95 मास्क भयो, ग्लोभ्सहरू भयो, सेनिटाइजरहरू भयो, तुरुन्तै हामीले एकचोटि नगर स्तरीय ओरिएन्टेसन गर्यो, स्वास्थ्य कर्मीहरू ओरिएन्टेसन गर्यो, त्यो सामानहरू सप्लाई गर्यो। अहिले त्यस्तो अवस्था छैन। जो गर्भवती आउनुहुन्छ उहाँलाई नियमित चाहिँ तौल लिने, ब्लड प्रेसर जाँच गर्ने, उहाँको गर्भ जाँच गर्ने, अनि आइरन एन्ड फोलिक एसिडका कुराहरू दिने, क्याल्सियमका ट्याब्लेटहरू खान उहाँलाई एडभाइस गर्ने, पोषण शिक्षा दिने कामहरू नियमित भइरहेको छ। यसमा चाहिँ खास गरी सिस्टरहरूको भूमिका छ। त्यो सिस्टरहरूले कुनै पनि कमी गर्नु भएको छैन। तपाईको नगरपालिकामा दलित समुदायको बाहुल्यता बढी छ। ऊ शिक्षा सचेतनादेखि लिएर धेरै कुरामा पछाडि पारिएको छ, सदियौंदेखि पछाडि पारिएको छ। यस्तो समुदायले एउटा बालबालिका कसरी हुर्काउनु पर्छ भनेर पनि उसले राम्रो गरी जानेन, बाल स्याहार कसरी गर्ने, नवजात शिशु स्याहार कसरी गर्ने जानेन भने यो समुदाय त अझ पनि लामो समयसम्म अझै पछाडि पर्न सक्ने, किनभने सक्षम सन्तति, सक्षम बच्चा जन्मियो भने नि समुदाय उठ्ने हो अवस्था रहन्छ। यसैलाई फोकस गरेर जो पछाडि परेको छ, पारिएको छ, उसैलाई फोकस गरेर महिला तथा प्रजनन स्वास्थ्य, बाल स्याहार सम्बद्ध कार्यक्रमहरू चाहिँ नगरपालिकाले स्वास्थ्य सम्बद्ध कार्यक्रमहरू आगामी दिनमा थप लागू गर्ने कुरामा यहाँ केही प्रतिबद्धता जनाउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ? एकदम पक्कै पनि यसपालि 77-78 को बजेटमा हामीले पोषण तथा बालमैत्री सम्बन्धी कार्यक्रम हामीले राखेका छौँ। स्वास्थ्य संस्थाहरूलाई नै बालमैत्री बनाउने र त्योसँग सम्बन्धित जो दलित वर्गहरू छ त्योसँग लक्षित गरेर यसपालि बजेट विनियोजन गरिएको छ 5 लाख रुपियाँ। त्यो 5 लाख रुपियाँ भित्र हामीले खास गरी दलित समुदायलाई लक्षित गरी पोषण तथा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू हामी यसपालि पक्कै पनि सञ्चालन। यहाँ किरणीय कंचनपुर नगरपालिका के स्वास्थ्य शाखा प्रमुख राम सेवक यादव हमने के बाल स्वास्थ्य सुधार आ महिला के प्रजनन स्वास्थ्य के संदर्भ के लेके नगरपालिका के उप प्रमुख नीरू पोखरेल से भी बातचीत कैले बानी सन। सुनल जाऊ यी बतकही। विशेष गरी दलित समुदायका महिलाहरूको प्रजनन स्वास्थ्य सँगसँगै यो बाल बालिका स्याहारको विषयमा उनीहरूमा त्यति धेरै चेतनाको कमी छ। बाल बालिकालाई कसरी हुर्काउने, खोप कसरी लगाउने, अब 6 महिनासम्म आमाको दूध खुवाउनु पर्छदेखि लिएर एउटा समग्र प्रक्रिया छ एउटा बाल शिशु स्याहार र बाल बालिका हुर्काउने। त्यो पक्षमा चाहिँ उक्त समुदाय अझै पनि सचेत छैन भनेर विभिन्न तथ्याङ्कहरूले, विभिन्न अध्ययनहरूले देखाउँछन्। यसतर्फ नगरपालिकाले कसरी काम गरिरहेको छ? अब पहिला त म यहाँलाई के जानकारी गरौँ भने हाम्रो कञ्चनपुर नगरपालिका चाहिँ 70 के पहिलो बाल मैत्री नगरपालिका घोषणा भएको 2076 साल भदौ 19 गते र हामीले यो नगरपालिकामा स्वास्थ्यलाई नै प्राथमिकता दिएर काम गरिरहेका छौँ। अहिले भन्दाखेरि अब यो कोभिड-19ले त्यो महामारी भएको बेलामा पनि हामीले युनिसेफको सहयोगमा चाहिँ यो गर्भवती महिलाहरूलाई विभिन्न किसिमले राहत सामग्री बाँडि नै राखेका छौँ र अब
यो बालबालिकाहरूको विषयमा यो सुनौलो 1000 दिनको कार्यक्रम बेला बेलामा नगर स्तरले वडा स्तरले गरि नै राखेको छ। अहिले जनता दलित महिलाहरूमा पनि अलिकति चेतना त बढेको छ। उहाँहरूलाई यो सुनौलो 1000 दिन के हो, गर्भवती भएपछि जताउनु पर्छ भन्ने कुरा चाहिँ थाहा छ। तर पनि कति कारण उनीहरूको अशिक्षाको कारणले, घरको अवस्थाको कारणले, गरिबीको कारणले उनीहरूले जताउनलाई चाहिँ अझै पनि हिम्किचाएको अवस्था छ। तर अब यो अहिले जनतामा के परेको छ भने हामीले चाहिँ यो जन्मदर्ता, बच्चाको जन्मदर्ता नलिकन चाहिँ कुनै काम पनि हुँदैन। सर्वप्रथम बच्चा जन्मेपछि यो जन्मदर्ता लिनुपर्छ भन्ने जुन जनमानसमा एउटा अहिले वार्डबाट एउटा सर्कुलेसन जाहेर गरेको छ, त्यसबाट चाहिँ उहाँहरूले पनि अहिले त्यो गरि नै रहनु भएको छ। आउनुहुन्छ सबैजना र जचाउनलाई पनि उहाँहरूलाई के भनिएको छ भने तपाईँहरू गर्भवती भएपछि यसरी जचाउँदाखेरि तपाईँहरूलाई जचाउनुहोस्, त्यसपछि तपाईँहरूलाई सुत्केरी हुनलाई पनि स्वास्थ्य संस्थामा आउनुहोस् भनेर त्यो पनि जानकारी छ। अहिले हाम्रो नगरपालिकामा 0 होम डेलिभरीको छ। हामी सबैजना यहाँ नै स्वास्थ्य चौकीमा आएर डेलिभरी हुने गरेको छ। जस्तै यहाँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने आर्थिक सामाजिक चेतनागत कारणहरूले दलित समुदायका महिलाहरूले बालबालिकालाई कसरी हुर्काउने, अर्थात् बालबालिकालाई पोसिलो कुरो खुवाउनै उहाँहरूलाई गाह्रो छ, समस्या छ भनेर यहाँले भनिरहँदा होइन लाग्छ। त्यो त गरि पनि राखेको छ। त्यसमै अगाडि बढिरहेको छौँ। गर्दाखेरि अहिले त वडा छ नि त, पहिलाको जस्तो होइन नि त। उनीहरू सबै के अरे सूचनामा पहुँच नपुग्ने गरेको छैन। सबै वडामा 4 जना सदस्य लगायत वडा अध्यक्ष पनि छ। त्यसमा चाहिँ के दलितमा आएको प्रोग्राम दलितलाई नै दिने, उहाँहरूलाई पछाडि नपार्ने, कसरी उहाँहरूलाई अगाडि ल्याउने, त्यो कुरा हामी गरि नै रहेका छौँ। जस्तै बालबालिकाको हुर्काइसँग उनीहरूको पोषणसँग सम्बन्धित कुरामा हेर्दा भ्याक्सिनको कुरा हुन्छ जुन हामी खोप भन्छौँ। अर्कोतर्फ शिशुको तौल तथा उचाइका कुराहरू, अनि जस्तै शिशुमा चाहिँ खतराका लक्षणहरू देखे भने अर्थात् बालबालिकामा देखे भने कसरी उपचार गर्ने भन्ने खालको सचेतनाको कुरा, यस्ता कुराहरूको लागि यहाँहरूले सचेतनामूलक कस्ता कार्यक्रमहरू गर्नु भएको छ? सचेतनमूलक कार्यक्रममा कस्तो हुन्छ भने हामीले कुनै पनि अब यो यस्ता कार्यक्रमहरू गर्दाखेरि महिलाहरूलाई पनि सहभागिता गराउने। अब सबैलाई त सकिँदैन होइन, समुदायमा 2-4 जनालाई सहभागिता गराउने र उनीहरू मार्फत गाउँहरूमा गराउने। स्वयंसेविका हुनुहुन्छ नि, जो हरेक वार्डमा 9 जना स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूले ठुलो रोल खेल्नुहुन्छ यो विषयमा। स्वयंसेविकाहरूलाई विभिन्न किसिमका तालिमहरू गराउने त्यो भइ नै राखेको। भोलिको कञ्चनपुर नगरपालिका सक्षम समृद्ध बन्नको लागि आज जन्मने बालक चाहिँ सक्षम हुनु पर्यो, उसले पोसिलो कुरा खाना खाउनु पाउनु पर्यो, उसको मानसिक अर्थात् बौद्धिक र शारीरिक विकास हुनु पर्यो र न भोलि हामीले परिकल्पना गरेको नगरपालिका देश वा समाज बन्ने हो। अब चाहिँ भन्न आँटेको आशय जुन दलित महिलाहरू अर्थात् जुन पिछडिएको वर्गको लागि चाहिँ तपाईँ एउटा नगर उपप्रमुखको हिसाबले आगामी दिनका बजेटहरूमा, आगामी दिनका कार्ययोजनाहरूमा अझ बढी फोकस दिन सक्नुहुन्छ, अर्थात् यसमा केही प्रतिबद्धता गर्न चाहनुहुन्छ? त्यो सम्बन्धी अब यो नगरपालिकामा धेरै दलित छन्। साँच्चै पनि दलित वर्ग पछाडि परेकै हो होइन। तै पनि उहाँहरूको कस्तो छ भनेदेखि अलिकति बोलाउँदाखेरि समयमा उपस्थित नभइदिने, विभिन्न कारणले गर्दाखेरि कति कार्यक्रमहरू उहाँहरूको लागि आउँछ, घर घर गएर बोलाउनु पर्ने। उहाँ के रनिह कंचनपुर नगरपालिका के उपप्रमुख नीरू पोखरेल। आदरणीय श्रोता, हमनी के समाज में विद्यमान असमानता आ विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास भी हवे कार्यक्रम सिनुरिया भोर। यी कार्यक्रम राउर अपन कार्यक्रम भइला से राउर सक्रिय सहभागिता के हमनी अपेक्षा करेनी। कार्यक्रम सुन के रउआ हमनी के प्रतिक्रिया दे सकतानी, जेकरा खातिर पत्र भेजे के ठेगाना कार्यक्रम के अंत में रउआ के उपलब्ध करावल जाई। श्रोताबिन्द, कार्यक्रम सिनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरकुवा FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलिहा 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी।
श्रोताबिन्द, यौन तथा प्रजनन स्वास्थ्य अधिकार अन्तर्गत रहल नवजात शिशु आ बाल स्वास्थ्य सुधार अन्तर्गत खास करके शिशु के जन्मला के बाद 2.5 वर्ष तक होकेवाला विशेष पालन पोषण आ देखभाल कहके बुझल जाला। आपन समस्या आ मन के बात के विषय में कुछो भी बता न सकेवाला ई उमेर के लइका लइकी के विशेष पालन पोषण आ देखभाल के जरूरत पड़ेला। खास करके स्तनपान, मसाज चाहे मालिश, चमड़ा की सुरक्षा, ढोड़ी आ चाहे आँख के देखभाल, बहुते संक्रमण आ स्वास्थ्य समस्या सम्बद्ध ज्ञान आ इलाज, आवश्यक खोप आ मानसिक साथै शारीरिक विकास के ज्ञान लगायत के विषय सब नवजात शिशु आ बाल स्वास्थ्य सेहार के अंतर्गत पड़ेला। कार्यक्रम के शुरुआत में हमने के सप्तरी जिला के कंचन रूप नगरपालिका के विषय में चर्चा कैनी सन। ऊ चर्चा में सहभागी अधिकतर दलित समाज में अभिनो भी नवजात शिशु आ बाल स्वास्थ्य के सवाल में समस्या ही रहल बतावल गईल रहे त एकर सुधार के खातिर समय लागे के ऊ सबन के धारणा भी रहे। प्रदेश नंबर 2 के ही सर्लाही जिला स्थित विष्णु गाउँपालिका में काम कर रहा एक स्वास्थ्य कर्मी के कारण ही सुधार के संकेत तक लौकल बा। विष्णु गाउँपालिका वार्ड नंबर 3 में समता फाउन्डेशन मार्फत महिला स्वास्थ्य आ अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में क्रियाशील ज्योति कुमारी बैठा के साथ स्थानीय समाज में नवजात शिशु आ बाल स्वास्थ्य देखभाल की अवस्था कैसन रहल बा कह के पूछले रहनी सन। बच्चा के सेहार सुसार करे से माने जन्म के बाद ओकरा 1 घंटा के भीतर में दूध अम्मा के दूध पियावे के चाही। सफा नरम कपड़ा सूती में लपेट के बच्चा के रखे के चाही और 6 महीना तक अम्मा के दूध पियावे के चाही। 6 महीना के बाद बच्चा के खिचड़ी दाल के पानी या अन्य दूध फल फूल ये सब खियावे के चाही। दलित समुदाय में की है कि उतना महिला सब जानकारी न है। तेकरा बाद में गरीब आदमी सब है, सब लोग माने अपना काम में व्यस्त रहे छै, ज्यादा टाइम देवे न पावे छी बच्चा के, कथी कहै छी कि काम में व्यस्त रहे छी उ सब, तो खाना ओकरा सबके न पुगे छै। बाल बालिका के उतना अथी न होई छी, माने उ सब सर सफाई में ध्यान न दै छै, पोषिलो खाना ओकरा सबके न पुगे छै। सर्लाही के विष्णु गाउँपालिका में समस्या सब नइखे कह के नकारल नइखे जा सकत, माकिर कुछ समय आगे से विष्णु गाउँपालिका में गर्भवती जाँच के निमन परिणाम सब हासिल भइल बाटे। विष्णु गाउँपालिका स्थित सिमरा स्वास्थ्य चौकी में काम कर रहल अनिमी तुलसा खनाल समुदाय स्तर में ही पहुंच के यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना विस्तार के जोड़ दे रहल बानी, जेकरा कारण ई सम्बन्धी सचेतना बढ़ला के साथ साथे कुछ उपलब्धि सब तक हासिल भइल बाटे। यह विषय में सर्लाही जिला विष्णु गाउँपालिका स्थित समरा स्वास्थ्य चौकी में काम कर रहल अनिमी तुलसा खान के साथे संगतिया ईश्वर दाहाल से कैल बातचीत अब की प्रस्तुति में। यसमा एकदमै हजुरले सही कुरा उत्थान गर्नुभएको छ। यो कुरा चाहिँ एकदमै यसमा म 100% नै सहमत छु सर। तर यो पहिलेको जस्तो ठ्याक्कै पहिले जे थियो त्यो छ भन्ने अवस्था चाहिँ छैन सर। अहिले चाहिँ धेरै सुधार हुँदै आएको छ। जस्तै म यहाँ हजुरलाई 2 नम्बर प्रदेशको सरलाई यो पालिकामा पोस्टिङ भएको 3 वर्ष भयो हैन सर। यो भन्दा पहिले यहाँ हजुरलाई दलित मात्र नभएर कुनै पनि महिलाहरू सशक्त आएर चाहिँ गर्भवती जाँच गर्ने, एएनसी पीएनसी सेवाहरू लिने, अनि यो गर्भान्तरको कुराहरू भयो। अहिले त हजुरलाई यो गर्भपतन 8 हप्तासम्मको गर्भपतनको सुविधा पनि दिएको छ नेपाल सरकारबाट फ्रीमा। यो केही पनि सुविधा यहाँबाट लिने गरेको थिएन सर। न कि एउटा गर्भवतीले गर्भवती जँचाउनु पर्छ भन्ने सोच पनि थिएन। त्यसमाथि हजुरले जुन विषय उठाउनु भएको छ दलित महिला, यो मेरो पालिकामा त धेरै नै दलित बस्तीहरू धेरै छ सर। मलाई त तराईमा के दलित हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, तर यहाँ आएर बसिसकेपछि यहाँ पनि दलित यो हुनुहुँदो रहेछ। अनि यहाँहरू त झन् पिछडिएको कि उहाँहरूलाई एवारनेस नै जनचेतना नै सर। तर अहिले चाहिँ जुन पहिलेको अवस्था हो त्योभन्दा सुधार भएको छ सर। यसमा चाहिँ पालिकाले पनि हजुरलाई यो पहिले बर्थिङ थिएन सर। मेरै पहलमा म एसडिए स्टाफ भएको कारणले गर्दाखेरि बर्थिङ सेन्टर पनि यहाँ सुरु भयो। पालिकाले चाहिँ सर यसमा पहिले नेपाल सरकारले जुन एउटा न्यानो झोला र 1000 अनि तराईको हकमा 4 महिना 6 महिना 8 महिना 9 महिनामा गर्भवती जाँच गराएको अवस्थामा चाहिँ 1800 दिने प्रावधान थियो। त्यसको साथसाथै हाम्रो पालिकाले चाहिँ
चाहिँ हजुरलाई यो आफ्नो धेरै दलित बस्तीहरू र एकदमै पिछडिएको ठाउँ पनि गरिब पनि धेरै भएको कारणले गर्दाखेरि दलितहरूलाई नै विशेष टार्गेट गरेर यो पालिकाले चाहिँ परवर्तीको समयमा सर यो अघिल्लो आर्थिक वर्षदेखि लिएर हाम्रो पालिकाले यो 1 केजी चना अनि त्यसपछि 60 एकचोटि जसाउन आउँदाखेरि जस्तै 4 महिनामा आयो भने 6 महिनासम्म नै पुग्ने गरी 60 वटा क्याल्सियम चक्की अनि आइरन चक्की जुकाको औषधि अनि यो सेवाहरू एड गरिदिएको थियो सर। अहिले यो आर्थिक वर्षले त हाम्रो हजुरलाई यो एएनसी सेवा हेर्ने भने 103% कभर भयो सर हाम्रो पालिकामा। चेतनामा अलिकति अभावै छ सर। यो बच्चाको लागि पोषणको लागि पैसा लगिदिने त केही न केही गर्ने। यसको लागि पनि मैले चाहिँ यो पालिका स्तरबाट पहल गरेर सर आमा समूहमा यो कुरा चाहिँ मैले उठाउने गरेको छु। पहल गर्दाखेरि नहुने असम्भव भन्ने कुरा केही पनि छैन सर। मैले आफैले अनुभव गरेको कुरा जसरी मैले 100%बाट फेरि माथि पुऱ्याएँ एएनसी कभरेज, मैले हजुरलाई यो पालिकाको कुनै पनि टोल छैन कि म उपस्थित नभएको। उहाँ के रनिया सर्लाही जिला विष्णु गाउँपालिका स्थित सिमरा स्वास्थ्य चौकी में काम कर रहल अनमी तुलसा खानाल। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82.8 मेगाहर्ट्ज से, सिराहा जिला में रेडियो सलिहा 88.8 मेगाहर्ट्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ट्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ट्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ट्ज, रौतहट जिला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ट्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ट्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ट्ज से सुन सकतानी। श्रोताबिन्द आज के कार्यक्रम में हमने प्रदेश नंबर 2 में नवजात शिशु के साथे बाल बच्चा के देखभाल के विषय में चर्चा कैनी सन। सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ चाहे शिकायत बात हमने के विद्युतीय पत्र में लिख सकतानी। हमने के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com हवे। वही तरह रउआ हमने के सोना 151 सोना 763 में सीधा फोन संपर्क भी कर सकतानी। एकरा साथे समता फाउंडेशन के सहयोगा राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, सुषमा कर्ण आ ईश्वर दाहाल के साथे हम बिमला गुप्ता के भी इजाजत दी। राउट सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।